तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जय होस् टिभी। जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकबिन सर्वप्रथम जय श्री काली। दर्शकबिन, विशेष कार्यक्रम लिएर म तपाईँ सामु आइसकेको छु र आजको विषयवस्तु रहेको छ हामीलाई जहिले पनि काम लाग्ने, यानि कि यहीले त्यहीले होइन, जहिले पनि हामीलाई काम लाग्ने र हामीले विशेष गरेर एकदम मात्रामा ख्याल गर्नुपर्ने वास्तुशास्त्रका कुराकानी तपाईँ सामु हामी गर्नेछौँ आज। घरमा कुनै पनि वस्तुलाई मिलाएर राख्नु नै वास्तुशास्त्र भनिन्छ। हामीले जुनसुकै कुरा राख्दाखेरि पनि घरमा एकदम मात्रामा मिलाएर त्यसलाई राम्रोसँग सजाएर राख्यौँ भने एकदम मात्रामा राम्रो हुन्छ। र आजको विषयवस्तु रहेको छ दराज कहाँ राख्ने र कसरी राख्ने, अनि घरमा के गर्दाखेरि राम्रो हुन्छ, कस्तो काम गर्दाखेरि चाहिँ एकदम मात्रामा राम्रो हुन्छ, पाँचवटा कुरा कान लिएर तपाईँ सामु म आइसकेको छु। लागौँ विषयवस्तुतिर। नम्बर वानमा, दराज राख्दाखेरि हामीले फुटेको चर्केको घरमा कहिले पनि राख्नु हुँदैन। जुन दराज छ, दराजलाई हामीले घरमा राख्दाखेरि फुटेको दराज अथवा कुनै पनि चर्केको दराज छ भने त्यसलाई हामीले अदल बदल गरिहाल्नुपर्छ। सिसा फुटेको दराज, चर्केको दराजलाई चाहिँ कहिले पनि घरमा राख्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एकदम मात्रामा क्षति हुन्छ, बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुन्छ, त्यस्ता वस्तुलाई घरबाट निकालिहाल्नुपर्छ। नम्बर दुईमा, जब हामीले दराज राख्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पूर्वपट्टि फर्काएर राख्दाखेरि अत्याधिक राम्रो। जुन दराजको भाग छ हामीले खोल्दाखेरि पूर्वपट्टि फर्काएर राख्यौँ भने एकदम मात्रामा राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिचमा घरमा सुख शान्ति समृद्धि हुनु, राम्रो हुनु, एउटा चाहिँ सह हुनु, पैसामा पनि एकदम मात्रामा राम्रो हुनु, उन्नति र प्रगति एकदम मात्रामा हुन्छ। यति सबैको घरमा त त्यो सम्भव हुँदैन, होइन? अब त्यो ठाउँ मिलेको पनि हुँदैन। त्यो ठाउँ नमिलिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि, मिलेन अथवा कुनै पनि ठाउँ छैन, त्यस्तो माहौल पनि यदि छैन भने हामीले के गर्नु पर्यो भन्दाखेरि, नमिलेको खण्डमा, घर सानो भएकामा हामी भाडामा बस्छौँ, कोठा सानो छ भने दक्षिणपट्टि राख्ने दराज, दक्षिणपट्टि राखेर पूर्वपट्टि फर्काइदिने। जुन दराज दक्षिणपट्टि राख्ने हामीले खोल्ने भाग हो, त्यो खोल्ने भागलाई हामीले पूर्वपट्टि फर्काइदिउँ भने एकदम मात्रामा राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ घरमा सुख शान्ति समृद्धि हुन्छ, होइन? नम्बर तिनमा, जब हामीले चाहिँ घरमा कुनै पनि चिज छन् ती फुटेका अथवा चुहिने चिज, जस्तै धारो, घरमा धारोबाट पानी चुहिरहेको छ, तप पानी चुहिरहेको छ, होइन, घरमा चाहिँ हाम्रो अलिकति पानी झरिरहेको छ भने त्यो धारालाई पनि हामीले तुरुन्त चेन्ज गरिहाल्नुपर्छ। जब धारो छ, त्यो धारामा पानी तप चुहिरहन्छ भने त्यसले अब बुझ्नुहोस्, त्यसले गर्दाखेरि घरमा पैसाको हानि भयो, धनको नाश भयो, बिचमा अवरोध र बाधा भयो, समस्या उत्पन्न भयो। त्यसले जति तपाईँको धारोबाट चाहिँ पानी चुहिरहेको हुन्छ त्यतिसुकै तपाईँको चाहिँ खर्च भइरहेको हुन्छ। तर थाहा नपाए तापनि जति धारामा पानी चुहिरहेको हुन्छ त्यति तपाईँको खर्च भइरहेको हुन्छ। त्यो धारोलाई तुरुन्त हामीले बन्द गरेर कुनै पनि नयाँ धारो होइन, नयाँ चाहिँ हामीले कुराहरू अपनाएर चाहिँ त्यस्ता चिजलाई चाहिँ बन्द गर्नुपर्छ। त्यो मैले व्यक्तिगत भनेको कुरा होइन दर्शकबिन, किनकि यो त ज्योतिषशास्त्रले बताएको, वास्तुशास्त्रले बताएको कुरा हो। मैले तपाईँलाई चाहिँ व्यक्तिगत भनेको कुरा होइन, ज्योतिषशास्त्रले यी तपाईँको घरमा वास्तु सम्बन्धी कुराहरू हामीले यसरी राख्यौँ भने अति राम्रो हुन्छ भन्ने कुरा चाहिँ वास्तुशास्त्रका कुरा कानी म तपाईँ सामु गरिरहेको छु। नम्बर चारमा लागौँ। तपाईँले धेरै पुरानो कपडाहरू घरमा छन् भने त्यो पुरानो कपडा नराख्नु होला। कतिपयले त त्यो पुरानो कपडा घरमा राखिरहनु भएको हुन्छ, होइन? पुरानो कपडा राखिसकेपछि आ यसले गर्दाखेरि चाहिँ लाउन पाए हुन्थ्यो भन्ने पनि हुन्छ। जब तपाईँको बच्चादेखिका, किनकि बच्चादेखिका पुरानो कपडा छन्, लाउन हुने त छ, त आफ्नो ठाउँमा भइहाल्यो। जब बच्चादेखिका पुरानो कपडा छन्, त्यो कपडा धेरै वर्षसम्म भइसकेको छ, कामै नलाग्ने छ, युजमा नआउने छ भने हजुरहरूले चाहिँ घरमा राखिरहनु भएको छ भने त्यसले गर्दाखेरि पनि तपाईँलाई चाहिँ बिचमा अवरोध र बाधा समस्या हुन्छ। त्यो पुरानो कपडा, धेरै वर्ष पुरानो कपडा, नचाहिने कपडा, त्यो कपडालाई पनि हामीले कुनै पनि नचाहिने ठाउँमा लगाएर चाहिँ व्यवस्था गरेर चाहिँ त्यो घरमा राख्नु हुँदैन, घरबाट निकालिदिनुपर्छ। यस्ता चिज घरमा राख्दाखेरि बिचमा अवरोध र बाधा समस्या हुन्छ। पाँच नम्बरमा, हामीले दैनिक प्रयोग गर्छौँ अनि दैनिकलाई हामीले चाहिँ जति बेर पनि हेर्नुपर्ने, जति बेर पनि हामीलाई चाहिँ आवश्यक पर्ने र एकदम मात्रामा चाहिँ नभई नहुने घडी,
जतिबेर पनि हामीलाई समयको आवश्यक पर्दछ, समयले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले बिग्रिएको घडी अथवा नचल्ने घडी घरमा कहिले पनि नराख्नु। यसले गर्दाखेरि धनमा हानि हुन्छ, बीचमा अवरोध र बाँधा हुन्छ, समस्या हुन्छ, जुनसुकै काम गरेको छ त्यो काममा रोकिन्छ, बीचमा अवरोध र बाँधा हुन्छ, आफन्तले पनि साथ र सहयोग गर्दैनन्। किनकि जब हाम्रो घरमा कतिपय कुराहरूले गर्दाखेरि हामीलाई एकदम मात्रामा बिचमा अवरोध र बाँधा भइरहेको हुन्छ, बिग्रिएको घडी पनि घरमा कहिले पनि नराख्नु होला। त्यस कारणले गर्दाखेरि चाहिँ बिचमा अवरोध र बाँधा समस्या उत्पन्न हुन्छ। दर्शकबिन, हामीले एउटा कुरो के बुझ्न पऱ्यो भने, जो हामी भगवान्को प्यारो भक्त छौँ अनि हामी भगवान्प्रति आस्था र विश्वासका साथ अघि बढ्छौँ अनि हामी के भन्छौँ भने, मेरो काम बन्दैन, जति गरे पनि भएन, वाक्क दिक्क भयौँ, कतिपय ठाउँमा त मैले गुरुदेवलाई देखाएँ तर मेरो काम बन्दैन, गुरुदेवहरूको पनि विश्वासै लाग्न छोडौँ, मैले यता कता सर्वत्र यो मैले आफै स्वयं सुनेको पनि छु अनि मैले प्रत्यक्ष यसका बारेमा चाहिँ केही जानकारी पनि मैले जाने अनुसार बुझाएको पनि छु। कतिपय हामीले घरका ती कुराहरू, वास्तुशास्त्रका कुराहरू नमिलेर त दुःख पाएको छैनौँ, कतिपय हामीले ग्रहको कारणले त दुःख पाएको छैनौँ, हाम्रो काम नमिल्नु, बिचमा अवरोध र बाँधा हुनु, समस्या हुनु, यी धेरै कारणले हुन्छन्। तर हामीले घरभित्र पनि यी कारणलाई पनि बुझ्न पनि हुन्छ। कतिपय हामीले भाग्यलाई मात्र दोष दिने होइन, हाम्रो ग्रहलाई मात्रै पनि दोष दिने होइन, हामीले घरमा कतिपय सामान राखेको मिलेको पो छैन, होइन, घरमा वास्तुशास्त्र अनुसारका कुराकानी मिलेको पो छैन, कि केले गर्दाखेरि मलाई क्षति भयो त, केले गर्दाखेरि हानि भयो त, यो कुरामा हामीले एकदम मात्रामा ख्याल गर्न पनि हुन्छ। अनि हामीले घरमा जुन हामीले दराज राख्छौँ, दराज राख्दाखेरि चाहिँ एकदम मात्रामा ख्याल गर्न पनि हुन्छ, पैसोको सह नहुनु, बिचमा अवरोध र बाँधा हुनु, होइन, यी कुराले गर्दाखेरि पनि हामीलाई एकदम मात्रामा रुमल दिइरहेका हुन्छौँ। त्यस कारण गर्दाखेरि दराज यदि मैले भने जस्तै राख्न सक्नु भएन भने, ठाउँ सानो छ भने दक्षिणपट्टि राखेर उत्तरपट्टि फर्काइदिए पनि हुन्छ, उत्तर दिशा पनि राम्रो हो, होइन, अग्निकोण, वायुकोण, नैतिकोण, ईशानकोण भयो, यी चार कोणमध्येमा हामीले कसरी राख्ने, के गर्ने भन्ने कुरामध्येमा दक्षिणपट्टि राखेर उत्तरपट्टि फर्काइदिनु भयो भने पनि राम्रो हुन्छ। हामी काठमाडौँमा बस्छौँ, एउटा सानो कोठा छ, दराज छ, सबै भने जस्तो राख्न सक्दैनौँ, बिचमा समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भने जस्तै गरेर सकभर हामीले पूर्वपट्टि फर्काएर राख्दाखेरि अति राम्रो, यदि पूर्वपट्टि फर्काएर राख्न सकेन भने दक्षिण दिशापट्टि राखेर उत्तर फर्काइदिने अथवा पश्चिम राखेर चाहिँ पूर्व फर्काइदिँदाखेरि पनि एकदम मात्रामा राम्रो हुन्छ। यो वास्तुशास्त्रले बताएको कुरा हो। त्यस कारण गर्दाखेरि हामी ज्योतिष गुरुदेवलाई पनि अथवा नजिकका कुनै विज्ञ गुरुदेवलाई पनि देखाएर यो के हो र मेरा घरका कुराकानी चाहिँ मिलेन गुरुदेव, यसलाई कसरी देखाउने, के गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले सल्लाह सुझाव र परामर्श पनि लिन सक्दछौँ। हामीले यी कुरा घरमा यति कुरा मिलाएर राख्यौँ भने, यो पाँचवटा कुरा हामीले घरमा मिलाएर राख्यौँ भने, यो पाँचवटा कुरालाई हामीले चाहिँ नचाहिने कुरा घरबाट निकालिदिउँ भने पनि एकदम सुख शान्ति अनि समृद्धि घरमा हुन्छ, किनकि लक्ष्मीको वास हुन्छ। जब मैले तपाईँलाई आज घरका बारेमा वास्तुशास्त्र अनुसार पाँचवटा कुरा घरमा नराख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, यी पाँचवटा कुरा चाहिँ घरमा भयो भने अथवा यी पाँचवटा कुरा चाहिँ नचाहिने कुरा हामीले घरमा राखिरहेका छौँ भने, धनमा हानि, व्यापारमा हानि, कार्यमा बिचमा अवरोध र बाँधा, आफन्तबाट साथ र सहयोग नपाउनु, धनको क्षति हुनु, यो हुन्छ। आजैबाट यी पाँच कुरा घरबाट निकालिदिनुहोस्। त्यस कारणले गर्दाखेरि घरमा सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, होइन। मैले भनिसकेँ तपाईँलाई पाँचवटा कुराको बारेमा, दराज फुटेको राख्नु भएन, दराज कुन दिशामा राख्ने त्यो पनि मैले जानकारी गराएँ, र हामीले चाहिँ यो घरमा फुटेका टुटेका कुराहरू पनि राख्नु भएन, यसमा चाहिँ हामीले फुटेको गिलासमा पनि कहिले पनि चिया खानु हुँदैन। जब फुटेको गिलासमा चिया खानु त यो सरल बुझ्दाखेरि चाहिँ हामीलाई घाउ चोट लाग्छ, हरेक कुराहरू हुन्छ, समस्या हुन्छ, होइन, चोट लाग्छ, त्यो आफ्नो ठाउँमा छ। जब हामीले चाहिँ तपाईँको फुटेको, वास्तुशास्त्रले चाहिँ के बताउँछ भने, जब फुटेको गिलास भयो, फुटेको चुराहरू भयो, त्यो चुरालाई पनि घरमा सजाएर नराख्नु, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यताकता हानि गरिरहेको हुन्छ। जब हामी हस्पिटल जान्छौँ पैसा खर्च हुन्छ, डक्टरमा देखाउनु पऱ्यो त्यहाँ पनि कति पैसा खर्च हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ जुनसुकै काम गर्दाखेरि पनि नदेखिए पनि त्यो घरका कुराहरू नमिलेर पनि हानि गरिरहेको हुन्छ। डक्टरमा जाँदा पऱ्यो पनि हामीले फिस तिर्नै पऱ्यो, होइन, चिनाती पनि रहनु पऱ्यो पनि आफूले सकेको दान दक्षिणा राख्नै पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ खर्च हुन्छ, बिचमा अवरोध र बाँधा हुन्छ। त्यस कारणले गर्दाखेरि आजैबाट घरमा यी कुरा गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ, र आफ्नो वास्तुशास्त्र अनुसार पनि घरलाई
मा भएका ती सामानलाई पनि राम्रोसँग राख्नुपर्छ। जब जिन्दगी छ लामो अनि हामीले बाँचुन्जेल राम्रो काम गर्नुपर्छ अनि भगवान्प्रति पनि हामीले आस्था र विश्वास गर्नुपर्छ। जिन्दगीमा जो राम्रो काम गर्छ त्यसलाई जहिले पनि राम्रो हुन्छ, किनकि भगवान्ले जहिले पनि आशीर्वाद दिनुहुन्छ, भगवान्ले जहिले पनि राम्रो काम गर्नुहुन्छ र हामीले राम्रो काम गर्नुपर्छ, नराम्रो काम कहिले पनि गर्नुहुन्न। वास्तुशास्त्रका कुरालाई पनि हामीले मान्नुपर्छ। जो जीवनमा हाँस्छ उसले चाहिँ एकदम राम्रो काम गर्छ, जो जीवनमा नाच्छ उसले धेरै चाहिँ तपाईँको बाँच्छ। जो हाँसो ऊ बाँचो, जो नाचो उसले चाहिँ धेरै उन्नति र प्रगति गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो काम गर्नुपर्छ। दर्शकबिन, यो जानकारी तपाईँ सामु प्रस्तुत गरिसकेपछि र भोलिका दिनमा पनि हामी नयाँ कार्यक्रम लिएर तपाईँ सामु हामी आउनेछौँ। आज विशेष कुराकानी रह्यो वास्तुशास्त्र अनुसार। यतिन्जेलसम्म क्यामराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि उनी गुरु भगवती कालीले तपाईँ र तपाईँको परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस् भन्दै यस कार्यक्रमबाट नयाँ प्रस्तुत लिएर आउने वाचकका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।